नमस्कार स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले चाहिँ बजारको तुलनामा कम बढेका केही कम्पनी जो फन्डामेन्टली पनि ठिकै र राम्रो अवस्थामा छन् त्यस्ता खालका कम्पनीको बारेमा जानकारी लिएर आएका छौँ। र यो तपाईहरुलाई चाहिँ शेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने उद्देश्यले तयार पारिएको भिडियो होइन, यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै तपाईले लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला। र अब लागौं आजको जानकारीतर्फ। र आजको जानकारीतर्फ लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7stockidea जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईहरुले चाहिँ सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी, मार्केटको अपडेट लगायत लेटेस्ट अपडेटहरु चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। हामीले शेयर बजार सम्बन्धमा आएका नयाँ चाहिँ न्यूजहरुलाई चाहिँ समावेश गर्छौं हैन। आईपीओ तथा चाहिँ तपाईको चाहिँ कुनै कम्पनीको बोनस शेयर आएको छ भने अथवा चाहिँ कसैको बुक क्लोज भएको छ भने लाभांश सुरक्षित गर्ने अन्तिम दिन आएको छ भने जस्ता कुराहरु चाहिँ हामीले भिडियोमा सकेसम्म समावेश गर्छौं र तुरुन्तै अपडेट गर्ने गर्छौं। यसर्थ पनि तपाईले च्यानललाई चाहिँ सब्स्क्राइब गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। कम्पनीहरुतर्फ लाग्नु अगाडि एकचोटी नेप्सेलाई हेरौं। नेप्सेमा चाहिँ पछिल्लो समयमा हामीले के देखिरहेका छौं भने बढोत्तरी देखिरहेका छौं र त्यो बढोत्तरी कस्तो छ त भन्दा भोल्युम सहित बढेको छ। मैले पटक पटक भन्ने गरेको थिएँ कि भोल्युम सहित यदि बजार बढ्छ भने हामी एउटा चाहिँ बटममा छौं। बजार साइडवेजमा चलिरहेको छ र त्यो साइडवेजको चाहिँ बटममा छौं। यसर्थ हामीले चाहिँ लङ टर्मको लागि कम्पनीहरु चाहिँ एकुमुलेसन गरौँ भन्ने मैले भनिरहेको थिएँ र सायद तपाईले चाहिँ यो तलको बिन्दुमा केही कम्पनीहरु एकुमुलेसन पनि गर्नुभयो होला। हामीले धेरै फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरुको बारेमा चाहिँ जानकारी गराएका थियौं र खास गरी अबको बुलमा चाहिँ लाइफ र नन लाइफ सेक्टरले लीड गर्न सक्ने प्रबल सम्भावना रहेकाले त्यो सेक्टरका कम्पनीहरु चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ एड गरेर राख्नुस्। मैले पटक पटक भनेको थिएँ, सायद तपाईहरुले एड गरिसक्नु भएको छ होला हैन। र त्यो जुन बिन्दुबाट तपाईले एड गर्नुभयो त्यो बिन्दुबाट अहिले लाइफ र नन लाइफका लगभग सबै कम्पनीहरुमा 50 रुपैयाँ भन्दा बढीको नाफा पनि भइसकेको छ। अब चाहिँ त्यो सेक्टरमा चाहिँ अलिकति सानो करेक्सन आउन सक्छ हैन। त्यो करेक्सनमा चाहिँ अबको बुलको लागि यदि तपाई छुट्नु भएको छ त्यो सेक्टरमा भने अबको करेक्सनमा लाइफ र नन लाइफको सेक्टरबाट चाहिँ कम्पनीहरु आफ्नो पोर्टफोलियोमा एड गर्न नबिर्सिनु होला, किनभने अबको बुलमा लीड गर्ने सम्भावना बढी छ। मैले त्यसको बारेमा पछाडीका कारणहरु पनि मैले तपाईलाई बताइसकेको छु। अब के गर्ने त भन्ने सन्दर्भमा चाहिँ एउटा सानो टाइम फ्रेममा हेर्छौं भने एउटा रेजिस्टेन्सको नजिक चाहिँ बजार आएको छ हैन। 1900 यो बेलामा चाहिँ सानो करेक्सन हुन सक्छ तर तथापि बजार अब बढ्ने नै हो हैन। बढ्ने सम्भावना अब भनौं न एउटा चाहिँ कमसे कम 2200 सम्मको यात्रा हामीले देख्छौं भन्ने चाहिँ सम्भावना छ। उसो त बजारमा कसैले ग्यारेन्टी दिन सक्दैन, कुरा सम्भावनाकै हुन्छ र सम्भावनासँगै हामी खेल्ने हो। यसर्थ अब हामीले चाहिँ धेरै बढिसकेको सेक्टरमा चाहिँ सानो करेक्सन कुर्न सक्छौं सर्ट टर्मको हिसाबले। अन्यथा चाहिँ लङ टर्मको लागि चाहिँ 2000 भन्दा तल किन्न डराउनु पर्छ जस्तो मलाई लाग्दैन। स्टक हेरेर पनि हुन्छ त्यो कुरा चाहिँ। सर्ट टर्मको लागि सानो करेक्सन कुर्ने र लङ टर्म तथा मिड टर्मको लागि अझै पनि ढिला भएको छैन। तथापि यो चाहिँ कतिपय स्टक हेरेर पनि हुन्छ। कतिपय स्टकहरु लगातार 2-3 दिनसम्म सर्किट हानेको छ भने 20, 25, 30% सम्म बढेको छ भने चाहिँ अब सचेत हुनुपर्ने बेला पनि आएको छ हैन। बजार धेरै बढेको छैन भन्दैमा स्टक चाहिँ बढेको पनि हुन सक्छ, त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ। अब लागौं आजको वाच लिस्ट तर्फ। मैले केही यस्ता कम्पनीहरु ल्याएको छु जो कम बढेका छन् र फन्डामेन्टली ठिकठाकै अवस्थामा छन् है त। मैले पहिलो कम्पनीको रूपमा अब एनजीपीएल लाई लिएँ। यो हाइड्रो सेक्टरको कम्पनी अहिले 203 रुपैयाँमा कारोबार भएको छ। बजार लगातार 3 दिन बढ्दाखेरि पनि यो कम्पनी खासै बढ्न सकेको चाहिँ छैन। तपाई हेर्न सक्नुहुन्छ र हिजो मात्र यो कम्पनीमा भोल्युम सहित बढोत्तरी देखिएको छ। अब यो कम्पनी आजको दिन अथवा भनौं अब केही दिन बढ्न सक्ने सम्भावना चाहिँ बढी छ। कमसे कम पनि 230 सम्मको यात्रा हामीले सजिलै देख्छौं भने यो बिन्दुबाट एउटा करेक्सन आएर माथि बढ्न थाल्छ भने त्यो बेला पनि प्रवेश गर्न सक्छौं। अन्यथा अहिले पनि यो कम्पनीमा प्रवेश गर्न त्यति ढिला भइसकेको अवस्था छैन हैन। फन्डामेन्टली ठिकै छ। ईपीएस 5.28 रुपैयाँ छ र तपाईको बुक भ्यालु पनि यसको 109 रुपैयाँ छ र विगतको लाभांशको इतिहास हेर्छौं भने धेरै थोर लाभांश पनि दिदै आइरहेको देख्छौं हैन। त्यसकारण पनि यो कम्पनी ठिकठिकै खालको कम्पनी देखेर मैले तपाईहरुमाझ वाच लिस्टको रूपमा आज लिएर आएँ हैन।
विगतमा यसको बढेको इतिहास हेर्छौँ भने पनि राम्रो बढ्ने गरेको देखिएको छ। ट्रेन्डको कुरा गर्नुहुन्छ भने चाहिँ बियरिस ट्रेन्डमै छ। अब यसले ट्रेन्ड चेन्ज गर्छ कि गर्दैन भन्ने चाहिँ 336 भन्दा माथि जान्छ या जाँदैन त्यसमा डिपेन्ड हुन्छ हैन। तथापि त्यतिसम्मको यात्राको लागि पनि एकदम सर्ट टर्ममा पनि यसलाई किन्न सक्छौ भने मिड तथा लङ टर्मको लागि पनि त्यति नराम्रो कम्पनी चाहिँ मैले यो देखेको छैन। यसर्थ यसलाई वाच लिस्टमा मैले राखेँ है त। अर्को कम्पनी रहेको छ दोर्दी खोला कम्पनी पनि फन्डामेन्टली ठिकठाकै देखिएको छ हैन, र त्यति धेरै बढिसकेको अवस्था चाहिँ छैन। तपाईँ हेर्न सक्नुहुन्छ यसको इपिएस चाहिँ 10.17 रुपियाँ छ र यसको बुक भ्यालु पनि 100 रुपियाँ भन्दा माथि नै छ है। अब हाइड्रो सेक्टरमा यतिको फन्डामेन्टललाई चाहिँ ठिकै मानिन्छ यो मूल्य पनि हेर्नु पर्यो, फन्डामेन्टल अवस्था पनि हेर्नु पर्यो र तपाईको तलबाट चाहिँ कमसेकम 20 रुपियाँ जति चाहिँ बढिसकेको अवस्था छ। अब रेजिस्टेन्सको कुरा गर्नुहुन्छ भने यसको 40 तिर छ, 240 तिर। त्यति बेला चाहिँ अब हामीले यसलाई प्रवेश गर्नको लागि के भने 240 पछिको एउटा करेक्सन हुन्छ कि भनेर कुर्न सक्छौँ हैन। अन्यथा चाहिँ अब फेरि बुल एरियसमा चाहिँ तपाईको यसले बुलिस जर्नी सुरु गर्यो भने बुलमा के हुन्छ, रेजिस्टेन्सहरू तोड्दै जान्छ। त्यसकारणले 240 मा चाहिँ एउटा सानो रियाक्सन देखेर बढ्न पनि सक्छ इन्ट्राडेमै। तथापि यो कम्पनीलाई पनि एउटा सर्ट टर्म ट्रेडको लागि पनि हेर्न सकिने अवस्थामा देखेको छु। यसर्थ मैले वाच लिस्टमा लिएँ भने मिड तथा लङ टर्मको लागि पनि ठिकै खालको कम्पनी रहेको छ। त्यसरी पनि तपाईले यसलाई हेर्न सक्नुहुन्छ। ट्रेन्ड चाहिँ यसको बियरिस नै रहेको छ। अब यो भन्दा तपाई यहाँ के हेर्न सक्नुहुन्छ भने यो पुरानो लो चाहिँ यसको 190-91 तिरको थियो भने अहिले चाहिँ अलिकति माथिबाट फर्केको छ र यो जुन तपाईको पुरानो लोअर हाई हेर्नुहुन्छ 238 को यो भन्दा माथि क्लोजिङ दिएर बस्न थाल्छ भने यसले पनि यो बियरको लागि बटम लगायो भनेर हामीले बुझ्न सक्छौं हैन। त्यति बेला पनि इन्ट्री गर्न सक्नुहुन्छ भने अहिले पनि इन्ट्रीको लागि ठिकै खालको कम्पनी देखेर मैले वाच लिस्टमा राखेँ है त। अर्को कम्पनी रहेको छ साहस ऊर्जा लिमिटेड पनि फन्डामेन्टली पनि राम्रो भएको कम्पनी हो हैन। ट्रेडको लागि पनि सप्लाईको हिसाबले ठिकठिकै खालको कम्पनी भएको हुनाले मैले आज जानकारीमा लिएर आएँ। तथापि अलिकति राम्रै बढिसकेको पनि देखिन्छ यो कम्पनी हेर्नुहुन्छ भने। यो कम्पनीमा चाहिँ तपाईले केही बढोत्तरी चाहिँ देख्नुभयो पछिल्लो चाहिँ। हामीले चाहिँ तलै हुँदाखेरि पनि भनेका थियौँ र थोरै एक्युमुलेसन पनि गरेका छौँ यसलाई, अझै बेचिसकेको अवस्था छैन। अब रेजिस्टेन्स चाहिँ यसको हेर्छौँ भने अब 490-92 तिर एकचोटि हेर्नुपर्ने हुन्छ हैन। 500 भन्दा माथि क्लोजिङ दिएर बस्छ भने त अब लङ टर्मको लागि पनि तपाई भनौं न सर्ट टर्म ट्रेडको लागि पनि हेर्न सक्नुहुन्छ भने अब लङ टर्मको लागि पनि अझै ढिला भइसकेको अवस्था छैन। यसको फन्डामेन्टल अवस्था निकै राम्रो छ, 39.41 र पी रेशियो 11.80 छ। यो कम्पनीलाई चाहिँ मैले अब फेरि डबल बटम बनाएर चाहिँ फर्केको हुनाले पनि यो कम्पनीमा चाहिँ एउटा राम्रो ग्रोथ हुन सक्छ, केही राम्रो मुनाफा हासिल हुन सक्छ जस्तो लाग्छ। फन्डामेन्टल पनि राम्रो भएको कम्पनी भएको हुनाले चाहिँ अबको रिटेस्टमा तपाई यो कम्पनीमा नछुट्नु होला भन्न चाहन्छु। अब रिस्क लिन चाहनुहुन्छ, रिस्क लिएर पनि ट्रेड गर्छु भन्नुहुन्छ भने अहिले पनि इन्ट्री गर्न सक्नुहुन्छ। अन्यथा चाहिँ अलि सेफ इन्ट्रीको लागि चाहिँ एउटा सानो करेक्सन अब ट्रेन्ड लाइनमा छ, अब ट्रेन्ड लाइनबाट सानो करेक्सन आउँछ भने तपाई इन्ट्री गर्न सक्नुहुन्छ है त यो कम्पनीमा। अर्को कम्पनी चाहिँ सीएचसीएल लिएको छु। यो पनि हाइड्रो पावर सेक्टरबाटै रहेको छ। सीएचसीएल पनि अब हाइड्रोमा कति यो चाहिँ अलिक पछि मुभमेन्ट देखा पर्छ। यो भन्दा अगाडिको हिस्ट्री हेर्छौं भने पनि अरु बढिसकेपछि बल्ल यो कम्पनी बढ्ने गरेको हामीले पाउँछौं। फन्डामेन्टली राम्रो कम्पनी हो यो पनि हैन, राम्रो लाभांशको इतिहास भएको कम्पनी हो र भोलिका दिनमा पनि राम्रो लाभांश दिन सक्ने क्षमता राख्ने कम्पनी हो। साथै यस अन्तर्गतका प्रोजेक्टहरु पनि कम्प्लिट हुने तयारीमा छन्। यस कारणले यो कम्पनी चाहिँ मैले लङ टर्म सम्मको लागि पनि अब बुलिश जोर्नी सम्मको लागि पनि किनेर राख्नको लागि मैले सुझाव दिन सक्छु। यो कम्पनी चाहिँ एउटा राम्रो सपोर्टबाट पनि फर्किएको छ र सपोर्टबाट त्यति धेरै बढिसकेको अवस्था चाहिँ होइन। त्यसकारण लङ टर्मको लागि पनि इन्ट्री गर्न सकिने र सर्ट टर्मको लागि पनि सर्ट तथा मिड टर्मको लागि पनि फन्डामेन्टली स्ट्रङ भएको हुनाले रिस्क कम भएको हुनाले मैले कम्पनीलाई चाहिँ वाच लिस्टमा राखेँ। लङ टर्मको लागि चाहिँ तपाईले यो कम्पनीलाई किनेर राख्न सक्नुहुन्छ। यो भन्दा अगाडि पनि तपाईले देख्नुभयो होला 592 करिब 600 तिर पुगिसकेको थियो भने अहिले 489 भनेपछि करिब 500 पोइन्टको पनि फेरि हामीले यसमा ट्रेन्डको कुरा गर्नुहुन्छ भने बियरिश ट्रेन्ड पछिल्लो समय सर्ट टर्ममा चाहिँ एउटा बियरिश ट्रेन्डमा थियो। अब यो ट्रेन्ड ब्रेक अप गरेर माथितिर लाग्न थाल्छ भने अब हामीले इन्ट्री गर्न मजाले सक्छौं। फन्डामेन्टली स्ट्रङ भएको र लङ टर्मको लागि पनि उपयुक्त कम्पनी भएको हुनाले पनि मैले यसलाई वाच लिस्टमा राखेँ है त। अहिले खासै धेरै बढ्न सकेको छैन, यही बेला नै तपाई थोरै इन्ट्री गर्न सक्नुहुन्छ।
अर्को कम्पनी एउटा छ फन्डामेन्टली स्ट्रङ भएका कतिपय कम्पनीहरू माथि पुगिसकेका छन् भने यो कम्पनी चाहिँ बढ्न सकेको छैन अहिलेसम्म। तपाईँ यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। बिपिसिएल हेर्नुहोस् 3 दिन लगातार बढ्दा पनि खासै बढ्न सकेको छैन र हिजो मात्र अलिकति भोल्युमसहित बढोत्तरी यसमा देखिएको छ। अब एकदमै सर्ट टर्म को लागि पनि यो अहिले चाहिँ उपयुक्त देखिएको छ भने लङ टर्मको लागि र मिड टर्मको लागि चाहिँ फन्डामेन्टली स्ट्रङ भएको हुनाले यो कम्पनीमा त्यति धेरै डराउनु पर्दैन हैन। अब तपाईले यसलाई हेर्न सक्नुहुन्छ। अब इपीएस 8.82 छ। पी रेशियो चाहिँ अलिकति महँगो देखिए पनि बुक भ्यालु यसको राम्रो छ, 206 रुपैयाँ छ र हाइड्रो पावर सेक्टरमा यति राम्रो बुक भ्यालु भएका कम्पनी एकदम रेयर हुन्छन्। लाभांशको इतिहासको कुरा गर्नु चाहिँ कुनै पनि आर्थिक वर्षमा यसले खाली हात राख्दैन। अब यो आर्थिक वर्षमा पनि धेरै थोर लाभांश दिन सक्ने क्षमता राख्छ। यसकारणले यो कम्पनीलाई पनि तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ। अझै धेरै बढिसकेको अवस्थामा चाहिँ छैन हैन। अब बुलसम्म राख्न पनि सकिन्छ अथवा मिड टर्मसम्म पनि यसमा राम्रो मुनाफा हासिल गर्न सक्ने सम्भावना देखिएको छ। र सर्ट टर्ममा पनि अब सर्ट टर्ममा हेर्नुहुन्छ भने पनि अब यो 350 सम्मको बिन्दुमा चाहिँ हामीले देख्छौँ भन्ने मलाई लाग्छ। फन्डामेन्टली पनि स्ट्रङ रहेको हुनाले मैले यो कम्पनीलाई चाहिँ वाच लिस्टमा राखेँ है त। अर्को कम्पनी छ एएचपीसी। एएचपीसी 215 मा छ। यो कम्पनी पनि खासै बढ्न सकेको अवस्थामा छैन। फन्डामेन्टल कुरा गर्नुहुन्छ भने ठिकै खालको देखिएको छ। इपीएस 2.96 छ जो बुक भ्यालु 104 जस पोजिटिभ छ भनौँ न। यस्तो फन्डामेन्टल अवस्था पुरै नेगेटिभ भएको कति धेरै हाइड्रो पावरहरू छन् भने यसमा चाहिँ केही पोजिटिभ हेर्न सक्छौँ। र 3 दिनको बढोत्तरीमा धेरै खासै बढ्न सकेको छैन। 215 मा चाहिँ छ। 220 भन्दा तल तपाईँ मजाले इन्ट्री गर्न सक्नुहुन्छ र सर्ट टर्ममा पनि 240 सम्मको यात्रा हामीले देख्न सक्छौँ। र त्यो भन्दा माथितिर क्लोजिङ दिन थाल्छ भने यसले पनि अब बटम लगायो भने हामी कन्फर्म हुन्छौँ। किनभने यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुरानो लोसम्म यो कम्पनी पुगेन र अलिकति माथिबाटै चाहिँ माथि बढ्न सुरु गरेको छ। यसकारणले पुरानो लो नै यसको चाहिँ यो बियरिसको बटम हो भनेर हामीले अनुमान गर्नको लागि चाहिँ योभन्दा माथि यसले हायर हाई बनाउनु पर्ने हुन्छ 240-43 भन्दा। र त्यो सम्भावना मैले अलिकति बढी देखिरहेको छु। त्यसकारणले पनि तपाईले यो कम्पनीलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। र अब यो मौकामा चाहिँ थोरै थोरै गरेर इन्ट्री गर्न सक्नुहुन्छ। अब लाभांशको इतिहास पनि यसमा चाहिँ छ। लाभांश दिँदै नदिने खालको हाइड्रो होइन यो। फन्डामेन्टली त्यस्तो एकदम पुअर खालको हाइड्रो चाहिँ नभएको कुरा मैले तपाईमा आज जानकारी गराएँ। यसलाई पनि तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ र आज भोलितिर पनि इन्ट्री गर्न सकिने देखिएको छ है त यो कम्पनीमा चाहिँ। त्यसैगरी अर्को कम्पनी रहेको छ शिवम। शिवम पनि अब वाच लिस्टमा राख्न मिल्ने देखेको छु मैले हैन। तपाईको एउटा ट्रेन्ड लाइनबाट फर्किएको छ। अब तल जाला जस्तो चाहिँ देखिएन र बढिरहँदा अलिकति भोल्युम पनि ठिकै आएको छ। र 500 भन्दा तल चाहिँ यो कम्पनीमा तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। र तपाईँ माथि फस्नु भएको थियो भने एभरेजिङको लागि अहिले चाहिँ बेस्ट टाइम हो भन्छु मैले चाहिँ। तथापि अब फन्डामेन्टल अहिलेको रिपोर्ट चाहिँ नराम्रो आएको छ। त्यही पनि अब यो एउटा रिपोर्टको आधारमा मात्रै सबै कुरा डिसिजन गर्न सकिँदैन र एभरेजिङ गरेर अब सर्ट टर्मको लागि ट्रेड गर्नको लागि पनि र केही मिड टर्मसम्म राम्रो मुनाफा हासिल गर्नको लागि पनि यो कम्पनी तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ। र अब लङ टर्मसम्म राख्नुहुन्छ भने 1200 रुपैयाँ चाहिँ सजिलै पुग्छ जस्तो लाग्छ मलाई यो कम्पनी। अब तपाईँ आफूले त्यो हिसाबले चाहिँ डिसिजन लिन सक्नुहुन्छ है त। त्यसपछि अर्को कम्पनी मैले लिएको छु एसकेबीबीएल। अब यो चाहिँ माफ गर्नु होला माइक्रो फाइनान्स सेक्टरबाट हो। माइक्रो फाइनान्स सेक्टर बढ्न सकेको छैन। माइक्रो फाइनान्स सेक्टरको चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनी र मूल्यको आधारमा मिड रेन्जमा रहेको कम्पनी हो एसकेबीबीएल। र यो कम्पनीलाई 900 रुपैयाँ भन्दा तलपट्टि चाहिँ तपाईले किनेर लङ टर्म तथा मिड टर्मको लागि राख्न सक्नुहुन्छ भने अब चाहिँ सर्ट टर्मको लागि पनि एउटा सेटअप बनेको देखेको छु। यसर्थ तपाईले यो कम्पनीलाई चाहिँ अहिले साइडवेजमै देखिन्छ। अझैसम्म खासै बढेकै छैन यो कम्पनी। अब यो कम्पनीमा इन्ट्री गर्ने बेला भएको छ जस्तो मलाई लाग्छ। लाभांशको इतिहास हेर्छौँ भने प्राय यो कम्पनीले 25% बोनस सेयर दिने गरेको पाइन्छ। अब यो आर्थिक वर्षमा पनि अब त्यही नदिए पनि कमसेकम 15% चाहिँ दिन सक्छ। अब त्योभन्दा पनि बढी क्षमता छ। अब दिन्छ कति त्यो कम्पनीमा डिपेन्ड हुन्छ। तथापि निरन्तर रूपमा लाभांश दिन सक्ने र फन्डामेन्टल अवस्था यो विषम परिस्थितिमा पनि मेन्टेन गर्न सकेको कम्पनीको रूपमा चाहिँ यो कम्पनी छ। यसकारणले पनि माइक्रो फाइनान्सबाट चाहिँ तपाईले बेस्ट कम्पनी खोज्नु भएको छ भने चाहिँ सर्ट टर्म मिड टर्म तथा लङ टर्म सबै हिसाबले चाहिँ अहिले इन्ट्रीको लागि उपयुक्त कम्पनी मैले एसकेबीबीएल देखेको छु है त। अर्को कम्पनी पनि छ माइक्रोबाटै सीबीबीएल पनि तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ। खासै बढेको छैन र 900 भन्दा तल चाहिँ एड गर्नको लागि यो कम्पनीमा डराउनु पर्छ जस्तो मलाई लाग्दैन। फन्डामेन्टली राम्रो भएको कम्पनी हो। यसर्थ यसको पनि लाभांशको इतिहास पनि राम्रो भएको र यो आर्थिक वर्षमा पनि अब 15-20% चाहिँ अब 15 राष्ट्र बैंकको
रुललाई मानेर पनि 15% दिन्छ र त्योभन्दा बढी पनि क्षमता छ। यसर्थ यो कम्पनीलाई पनि अब अहिले किनेर 1 वर्षभित्र 2 चोटि लाभांश खान सकिने अवस्था छ र यसले लाभांश नदिने भन्ने सवाल चाहिँ खासै उठ्ला जस्तो मलाई लाग्दैन। यसर्थ पनि यो कम्पनीलाई पनि तपाईले सर्ट टर्म, मिड टर्म तथा लङ टर्म सबै उद्देश्यले चाहिँ एड गर्न सक्ने अवस्थामा मैले देखेको छु है त। अर्को कम्पनी बुलमा निकै चर्चामा रहेको कम्पनी र अहिले चाहिँ बढ्न सकेको छैन, खासै बढ्न सकेको छैन र अब यो बिन्दुबाट धेरै तल जाला जस्तो मलाई लागेको छैन। यो कम्पनी पनि तपाईले वाच लिस्टमा राखेर एड गर्ने उपयुक्त मौका, अथवा चाहिँ माथि फस्नु भएको थियो 2000 भन्दा माथितिर धेरै फस्नु भएको छ र अहिले मलाई लाग्छ यो चाहिँ एभरेजिङ गर्ने सही समय आइसकेको छ। अब यो बेला पनि तपाईँ डराउनुहुन्छ भने जेबीएलबीबाट कहिले कमाउनुहुन्छ हैन। 50-51% को गिरावट आइसकेको छ र पछिल्लो समय पनि धेरै घटेको छ। रिपोर्टले घटाउनु पर्ने कुरा पनि घटाइसकेको छ। अब लाभांशको कुरो छ हैन, लाभांशलाई ठिकै छ 15-20% दिन्छ भने पनि केही फरक पर्दैन। लङ टर्मसम्म राख्न सकिने खालको कम्पनी हो जेबीएलबी। जब माइक्रो फाइनान्स सेक्टरमा चाहिँ एउटा मुभमेन्ट आउँछ त्यति बेला यी कम्पनीहरुमा तपाईले सर्वाधिक कमाउने नै हो। त्यसकारण जेबीएलबीलाई एउटा वाच लिस्टमा राख्न सक्नुहुन्छ। सर्ट टर्म, मिड टर्म तथा लङ टर्म सबै उद्देश्यले चाहिँ मैले उपयुक्त देखिरहेको छु है त। नेशनल माइक्रो फाइनान्स पनि माइक्रो फाइनान्स सेक्टरको एउटा राजा कम्पनी नै मान्छु मैले यसलाई। अहिले चाहिँ रिपोर्ट कमजोर आयो भन्दैमा त्यसरी डराइहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। यो कम्पनी राम्रो कम्पनी हो। लाभांशको इतिहास पनि राम्रो भएको कम्पनी 20, 25, 75, 21, 40, 15 गरेर चाहिँ लाभांश दिएको छ र अहिले एकदम बटममा देखिएको छ। यो नै बटम हो जस्तो मलाई लागिरहेको छ। तथापि अब बटम नै नरहेछ भने पनि यति धेरै घटिसकेपछि एउटा स्विङ चाहिँ पक्कै पनि आउँछ 1100-1200 सम्मको लागि। 1000 भन्दा तल यो कम्पनी किन्न डराउनुपर्छ जस्तो मलाई लाग्दैन। यसकारण तपाईले वाच लिस्टमा राखेर यो कम्पनीलाई एड गर्न सक्नुहुन्छ। माइक्रो फाइनान्स सेक्टरको चाहिँ स्ट्रङ कम्पनीको रूपमा यो रहेको छ। अहिलेको रिपोर्टले चाहिँ अलिकति पछिल्लो समयको रिपोर्टले गर्दा यो कम्पनी निरन्तर रूपमा बियरिश यात्रामा छ। अब एउटा हामीले चाहिँ चेन्ज अफ क्यारेक्टर कुर्ने हो भने चाहिँ अब पुरानो चाहिँ जुन लोअर हाई छ त्यो भन्दा माथि गएर क्लोजिङ दिन्छ भने सेभ इन्ट्री गर्न सक्छौँ भने त्यतिन्जेल अलि महँगोमा पर्न सक्छु जस्तो लाग्छ भने अहिले पनि बिस्तारै जस्तो तपाईँ 100 किता किन्ने हो भने चाहिँ 30% 40% चाहिँ किन्न सक्ने एकदम मजाको अवस्था हो। यस कारणले यो कम्पनीलाई चाहिँ मैले वाच लिस्टमा राखेँ। हस् त, आजको बसाइमा रहेर मैले 10 वटा कम्पनी तपाईहरुलाई वाच लिस्टमा राख्नको लागि मैले लिएर आएँ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यो भिडियोको आधारमा मात्रै चाहिँ लगानी नगर्नु होला। तपाईँ आफैले पनि अध्ययन अनुसन्धान गर्न सक्नुहुन्छ र आफ्नो क्षमताको आधारमा मात्रै लगानी गर्नु होला, किनभने शेयर बजार चाहिँ आफैमा जोखिमको क्षेत्र हो। र यति भन्छु, आजको वाच लिस्टमा रहेर साहस, सीएचसीएल, बीपीसीएल, एनजीपीएल, डोर्दी, एएचपीएस, शिवम, एएचपीसी, शिवम, एसकेबीबीएल, जेबीएलबी, एनएमएफबीएस र सीबीबीएल राखेँ। फेरि पनि भोलिका दिनहरुमा पनि वाच लिस्टहरु ल्याउँदै आउनेछौँ र भिडियोलाई लाइक गरिदिनु होला। थ्यांक्स फर वाचिङ। कुन ठाउँबाट हेर्दै वा सुन्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। शेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारी, मार्केटको अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, साथै कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गरिदिनु होला भन्दै म बिदा चाहन्छु। नमस्कार, शुभ समय।